जन्म जाता मानिसा को स्वतन्त्र को हाका गगनलाई किन मान्छ उदक विश्वव्यापी घोषणा को पहिलो धारा आपसमा भाइबन्धु को गरौं व्यवहार भाषा धर्म जाति वर्ण मर्यादा को डोरी समानतामा हक एउटै छोरो यावश्वरी कालो गोरो उच्च नीच भेदभाव किन धारा दुईले भन्छ जुटौँ अधिकार लिन हरेक मान्छे जन्मेपछि घाँस पाउनु पर्छ धारा तिनले भन्छ न्यानो बास पाउनु पर्छ इच्छा अनि आवश्यक व्यक्ति पिछे भिन्न व्यक्तिगत स्वतन्त्रता उसको खोज्नुहुन्न घोषणाको धारा चार सुन अनि सोच पशु जस्तो मानिसको कस्तो किन बेच मानिसको स्वतन्त्र भई जिउने हक खोसी कसैले नि पाइन राख्ने दास दासी घोषणाको धारा पाँच सोच अनि सुनाऊ यतनका विरोधमा बोल्न अब आऊ प्रत्येक व्यक्ति समाजको एउटा एउटा अङ्ग सरकार सबको समन्वय कानुनसँग धारा छ को सबै समान मान्ने गण्यतामा कानुनको दृष्टि एकै हुनुपर्छ तिनमा धारा सातको भनाइ छ मान्नुहुन्न डर कानुनका अघिल्तिर सबै बराबर कानुन मिच्ने मिचालाई अदालतको धोका संरक्षणका हकमाथि दिनुहुन्न धोका धारा आठको भावना छ मौलिक अधिकार घातक गर्छ भङ्ग गर्छ जसले कुल्चिएर त्यस्तालाई अदालतमा उभ्याउनु पर्छ अनर्कर्ता सजाईको भागी हुनै पर्छ नागरिकलाई बिना पुर्जी त्यसै पक्रिएर पाइन मनमानी गर्न गिरिबदार देश छोड्ने आदेश र ठोक्ने नजर बन्द पाइँदैन भन्ने कुरा धारा नौले भन्छ कसैमाथि फौजदारी आरोप लागे पनि पूर्वपक्षका निम्ति कोही बन्दी भए पनि जो कोहीले फेरत लाउने मौका पाउनु पर्छ सुनाइका हकको कुरा धारा दासले गर्छ आरोप लाग्न साथ कोही हुन्न अपराधी धारा एघारले भन्छ बचाउको लागि निरपराध मान्नै पर्छ प्रबन्ध हुन्छ ल अदालती फसेलाले नकिटी हुन्छ ल परिवार इष्टमित्र आफ्नो घरभित्र गोपनीय कति कुरा त्यस्तै चिठी पत्र धारा बाह्र हुन्न भन्छ हस्तक्षेप गर्न सम्मान र ख्यातिमाथि चोट पुर्याउन आफ्नो देशको सीमाभित्र जहाँ भए पनि गर्वसाई सराई चाहिँ जहाँ गए पनि स्वतन्त्र भई पाउनुपर्छ गर्न डुलफिर तेरौँ धारामा गर्छ पूर्ण अधिकार अभियोग लागिएको कुनै नागरिक खोज्न सक्छ अर्को देशमा शरणको हक धारा चौध भन्ने गर्छ गर्नुहुन्न हरण मनाइस गर्न सुन्न शरणको मरण धारा पन्ध्र भन्छ सुन सबै नागरिक राष्ट्रमाथि हुनुपर्छ सबको साझा हक जुन देशमा जन्मो अर्को हुर्को त्यही देशको पानी नागरिक खस्नुहुन्न त्यसै मनमानी जिन्दगीलाई डोर्याउने विवाहको बन्धन राजी खुसी छनौटामा किन हाल्ने अर्चन धारा सुर सबैलाई भन्छ हेर साथी हस्तक्षेप मनाइ छ प्रेम विवाहमाथि शर्मसित पसिनामा फल्छ बाली नाली धारा सत्र भन्छ सुन लुट्नुहुन्न बाली नागरिकले कमाएको धारा सत्र भन्छ सुन लुट्नुहुन्न बाली शर्म गरी नागरिकले कमाएको धन सरकार कसैले खोज्न पाइँदैन अनेक छन् सम्प्रदाय अनेक दास दासी धारा अठारले भन्छ आफ्नो रीतिथिति जो कोहीले कुनै धर्म मान्न त्याग्न सक्छ धार्मिक आस्थालाई कदर गर्नै पर्छ मान्छे एउटा ढुङ्गो होइन हुन सक्दैन विवेक शून्य विचारहीन बन्न सक्दैन उन्नाइसौँ धारा भन्छ बिना हस्तक्षेप विचारेर म त आफ्नो बोल अनि लेख धारा बिसले भने चाहिँ सङ्गठित हुनु शान्तिपूर्वक बेला भई सभा गोष्ठी गर्नु स्वतन्त्रता त सबैको सदस्यता लिन कर गरी बिराउन भन्ने पाइँदैन एक्काइसौँ धारा भन्छ चुनिनु र चुन्नु राजकीय मामलामा प्रतिनिधि छान्नु आफ्नो इच्छा भोट हाल्ने उसको अधिकार पाउनै पर्छ समान रूपले सबै अवसर
बाँच्न पाउने सामाजिक सुरक्षाको कुरो, व्यक्तिगत निर्माण हो व्यक्तित्वको चुरो। 22 धारा भन्छ औकत अनुसार, व्यक्तित्वको निर्माण गर्ने सबको अधिकार। काम गरी खानेलाई काम दिनुपर्छ, नोकरी र पेसा रोज्न सबले पाउनुपर्छ। 23 धारा भन्छ लवर कहिले खाला, श्रमजीवी श्रमिकले पाउनै पर्छ ज्याला। मजदुरलाई मालिकले शोषण गर्नै सक्छ, धारा 24 भन्छ सुन हक खोज्नै सक्छ। न्याय निम्ति पाउनुपर्छ जो कहिले बोल्न, श्रम गर्नलाई अधिकार छ त्यही ठाउँ नियम खोल्न। बेसार भने काति कयौँ केटा केटी, आकाशको छाना मुनि सुचन सडक पेटी। असमर्थ बिरामी र विधवा बुढेसकाल, धारा 25 भन्छ तिनमा राख्नै पर्छ ख्याल। शिक्षा नै हरेकको चेतनाको बत्ती, धारा 26 भन्छ सुन यही हो नयाँ ज्योति। शिक्षा आर्जन गर्नलाई उचित अघि सर, निशुल्क र सर्वसुलभ सबको अधिकार। वैज्ञानिक प्रगति साहित्यको कृति, चलाउन सक्छ उसले यसै बात वृत्ति। धारा 27 भन्छ जसले जे सिर्जना गर्छ, सुरक्षाको निश्चिति चाहिँ त्यसले पाउनै पर्छ। विश्वव्यापी घोषणाको 28 धारा, उद्घोषणा छ यसमा सबले पालन गर। घोषणाको उल्लङ्घन कतै हुनुहुन्न, अन्तर्देशीय अदालतमा जानु चुक्नुहुन्न। जेसुकैमा सीमा हुन्छ मेट्न पाइँदैन, 29 धारा भन्छ थित्न पाइँदैन। आफ्नो अधिकार ख्याल गर्नै पर्छ, अधिकारहरूको कदर गर्नै पर्छ। घोषणाको 30 धारा उम्लो ठड्याउँछ, व्याख्या गर्न सबैलाई सजग बनाउँछ। माथि उल्लेख गरिएका मानव अधिकार पाइँदैन अपव्याख्या गर्न तिरस्कार। है अस्ति पनि गरेको थियो यस्ता सुन्दर जेगरी पार्यौ धेरै बसेका जन, चुप लागि किन बस्नु जसँगै हौ बस्नु त केही भन। साथीहरूसितको विचारमा सित कौ के काम गरौला हरे, उठैमाथि जुगा भए हजुरलाई भव गरौला भरे। थ्याङ्क यू। कति मिली दोकान छ? के भयो त? चुर किलो हँस्याइलो फर्किलो अगाडि भनौँ न, म यो पनि बढ्छ अन्त त्यो मैले अलिकति फर्स्ट